दिदी नमस्कार हजुर नमस्ते हजुरले सञ्जीवनी प्रयोग गर्नुभयो हजुर मैले एउटा सिद्धि मैले लाएर मैले सुरुमा चाहिँ मैले डाक्टरी औषधि खाएँ टिचिन हस्पिटल जचाएँ लगभग मैले एकै दिनमा मैले 6000 पैसा सिद्ध्याएँ त्यो औषधिले मलाई काम गरेन तर मेरो साथीले भनेर मैले सञ्जीवनी लाएपछि मेरो अपरेसन गर्नुपर्छ भनेको खुट्टा चाहिँ चट्टै निको भयो यस्तोमा यति ठुलो मासु पला थियो अहिले चाहिँ ल हजुर सञ्जीवनीमा त्यो विश्वास भयो अहिले मलाई त एकदम विश्वास म फोन गर्छु मलाई चाहिन्छ यो औषधि म कहिले पनि छोड्दिन मेरो पिनास थियो पिनास पनि निको भयो अरू के निको भयो हजुरको तेलमा मेरो पिनास अनि हात च्यापेको पनि निको भयो अनि अरू मेरो ससुरोलाई पनि मैले जनकपुरमा मेरो ससुरो हुनुहुन्छ उहाँलाई पनि मैले औषधि पठाइदिएँ यो औषधि अब इन्डिया लगेर भारू 30,000 सिद्ध्याउनु भएको थियो होइन ससुरोले त्यो खुट्टाबाट पानी निकालेर के गर्नुभयो अरे तैपनि निको भएन यही औषधि लाएपछि चाहिँ अब मेरो ससुरो चाहिँ अहिले निको भएर भन्छु चलाउनु सञ्जीवनीमाथि धेरै फुल विश्वास छ हजुरको मलाई त एकदम एकदम एकदमै धेरै विश्वास अरूलाई प्रयोग गर्ने सुझाव दिनुहुन्छ होला मैले अरूलाई पनि दिइरहेको छु लगेर यो औषधि सबैले युज हजुरको हजुरको नाम एड्रेस भन्दिनु कि मेरो नाम चाहिँ म पुनम श्रेष्ठ हो हजुर म चाहिँ हातीवडा बस्छु हजुर अब मेरो घर त अब जनकपुर मैले भनिहालेँ म कोठा लिएर बस्छु तर मेरो यो खुट्टा चाहिँ म टेक्न नसक्ने अपाङ्ग जस्तो भएको थियो तर म निको भएको म यो सञ्जीवनीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र अरू अरू म साथीहरूलाई पनि खुट्टा दुख्यो भन्नेलाई पनि म लगेर बाँच्न चाहन्छु यो औषधि हजुर त्यही हो धन्यवाद म्याडम धन्यवाद अनि सञ्जीवनी कम्पनीबाट हजुरको धन्यवाद हजुर